दक्षिणी सुडानमा विगत चार दिनदेखि जारी जातीय दङ्गामा मृत्यु हुनेको सङ्ख्या छप्पन्न पुगेको छ मारिनेमा एकान्नजना न्यु इयर र पाँचजना अन्य समुदायका रहेका छन् सुडानको पूर्वी जोङले राज्यमा न्यु समुदायका युवाले अर्का जातीय समूहमाथि आक्रमण गरेर भरिक माफ गर्नुहोला भड्किएको हिंसामा जनाको मृत्यु भएको हो, हो। सन् दुई हजार एघारमा सुडानबाट स्वतन्त्र भएको दक्षिणी सुडानको भूभागमा दशकौँदेखि गाईवस्तु र जमिनको विषयलाई लिएर जातीय द्वन्द हुने गरेको छ द्वन्दका कारण हजारौँ नागरिक विस्थापित भइसकेका छन्